नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। राजेन्द्र बहादुर सिंह उहाँ सुरक्षाविद हुनुहुन्छ, नेपाल प्रहरीका पूर्व एआइजिपी अर्थात् अतिरिक्त प्रहरी महानिरीक्षक। उहाँसँग आज म समग्रमा नेपालमा पछिल्लो समयमा राजनीतिक दलका अगुवाहरूबीच अर्थात् राजनीतिक फाँटमा द्वन्द कता कता बढोत्तरीमा गएको छ। सरकारले आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरेको छ। त्यो सँगै यही सरकारलाई सहयोग गरिएको एउटा पक्ष मधेसी मोर्चा यो निर्वाचन कुनै पनि हालतमा गर्न नदिने, प्रतिकार र प्रतिवाद गर्ने भनेर भनिरहेछ। त्यस्तै सरकार कुनै पनि मूल्यमा निर्वाचन गराएरै छाड्ने यसो भन्दैछ। यसो गर्दा आगामी निर्वाचन भयो भने बडा अप्ठ्यारो अवस्था सिर्जना हुन्छ र यसले असुरक्षा बढ्छ, सुरक्षाका चुनौतीहरू बग्रेल्ती थपिएका छन्। त्यस्तो अवस्थामा के होला हाम्रो सुरक्षा संयन्त्रले त्यस बेला अवलम्बन गर्नुपर्ने स्थिति के, हाम्रो सुरक्षा संयन्त्रसँग त्यो थ्रेट त्यो चुनौतीको सामना गर्ने क्षमता छ, अर्थात् त्यसरी सुरक्षा संयन्त्र सुरक्षा निकाय प्रयोग हुँदा त्यसपछि भिक्टिम को हुन्छ, त्यसबाट उत्पन्न हुने प्रतिक्रियाहरू के, विगतले के पाठ सिकाएको छ र वर्तमानले के सङ्केत गर्छ। निर्वाचन जसलाई प्राप्त उपलब्धि गर्नै पर्छ संविधान कार्यान्वयनका खातिर भन्ने एउटा पक्षको भनाइ छ भने अर्को यो जबरजस्ती लोकतन्त्रमा चल्दैन भन्ने यस्तो दृष्टिकोण राखिन्छ। के होला त राजेन्द्र बहादुर सिंहसँग आज म समग्रमा यही पेरिफेरीमा सुरक्षा र सुरक्षा संयन्त्र यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। यो विकास भएको राजनीतिक घटनाक्रमसँगै कता कता असुरक्षा बढ्न लागेको, नेपाली नेपाली बीच समस्या उत्पन्न हुन लाग्यो, बडा अप्ठ्यारो अवस्थामा पो मुलुक प्रवेश गर्छ है क्या हो भनेर भनिन्छ। यो सेक्युरिटी थ्रेट आन्तरिक रूपमा जुन खालको द्वन्द्वतर्फ मुलुक उन्मुख हुँदैछ, यस्तो बेलामा हाम्रो सुरक्षा संयन्त्रले अवलम्बन गर्नुपर्ने विभिन्न च्यालेन्जहरू के छन्, एक नम्बर दुई विगतले के पाठ सिकाएको छ, यहाँको अनुभव सेयर गर्नुहोस्, त्यसपछि म अरू काउन्टर रेज गर्दै जान्छु। कृपया निश्चय भयो नि त मैले भन्नुभयो यस्तै प्रजातन्त्र लोकतन्त्रको सुन्दरता र स्थायित्व भनेकै निर्वाचन हो र निर्वाचन भनेको एउटा सही रूपमा सत्ताको हस्तान्तरण सम्बन्ध उसलाई हो। तर जसमा जसले निर्वाचनमा भाग लिनुपर्ने हो अहिलेको अवस्था के छ भने एक पक्ष हामी संविधान संशोधन नभइकन निर्वाचन कुनै हातमा गर्न दिन्नौँ गर्नु हुँदैन भन्ने पक्षमा छ भने अर्को पक्ष कुनै हातमा चुनाव गर्नुपर्छ भन्ने छ। यो दुईवटा बिचको जुन अवस्था छ यसलाई सही अवस्थामा नल्याइकन चुनाव गर्दाखेरिमा चुनावको महत्त्व के हुने हो र त्यसको रिजल्ट के हुन्छ भन्ने कुरा सबभन्दा पहिले यो पोलिटिकल लिडरहरूले सोच्ने कुरा हो। र सुरक्षाको कुरा गर्नुहुन्छ भने सुरक्षाको हिसाबमा नेपाल प्रहरीकै कुरा गर्नुहुन्छ वा अन्य सुरक्षाको कुरा गर्नुहुन्छ भने चुनाव गराउनको लागि नेपाल प्रहरी वा अन्य सुरक्षा अङ्गहरू सक्षम छन् र विगतमा धेरै वर्षसँग चुनावहरू गराएर आइसकेको हुनाले चुनाव सुरक्षाको कारणले चुनाव हुन्न कि भन्ने कुरा डराउनु आवश्यक छैन, सक्छ। तर चुनाव गराउने अवस्था कुन अवस्था हुने त्यो चुनावलाई कतिले सपोर्ट गर्ने हो र चुनाव गर्दा कुनै घटनाहरू घट्यो भने एक नेपाली अर्को नेपालीलाई माथि कुनै ठुलो क्षति भयो भने त्यो क्षतिको परिणाम के हुने हो यो चाहिँ सँग ठुलो चिज हो। त्यसले म के भन्छु भने सुरक्षाको कारणले चुनाव हुन्न भन्ने कुरा चाहिँ नि नसोचे हुन्छ, त्यो कुराहरू गर्न सक्छ। तर सुरक्षाको कारण भन्दा पनि एउटा सबैलाई नलिकन चुनाव गर्न गइयो भने त्यसको रिजल्ट राम्रो हुँदैन। यसरी गरिने निर्वाचनमा नि विगतले के देखाएको छ भने यसो ठाउँ ठाउँमा नेपाली सेना यसो बनाएर बस्छ, क्या टिम बनाएर बस्छ, त्यो चाहिँ यसो तर्साउने हिसाबले बस्छ, अनि नेपाल प्रहरी फ्रन्टमा सबभन्दा बढ्ता एक्टिभ ऊ पिपुलसँग डाइरेक्ट सम्पर्कमा रहेर बस्छ, अनि एउटा लेयरमा फेरि
सशस्त्र प्रहरी बस्छ अनि राष्ट्रिय अनुसन्धान विभाग हाम्रो सुरक्षा संयन्त्र प्रयोग हुने यो चार खाले निकायहरू देखिन्छ। तर जसरी अहिले देखियो नि नेकपा एमालेको मेचीकाली अभियान प्रारम्भ भयो, सप्तरीमा त्यत्रो दुर्घटना भयो, मानिस जनको क्षति भयो, अनि फेरि काहीँ न काहीँ त्यहाँ सुरक्षा संयन्त्र सुरक्षा रिलेटेड व्यक्ति नै त्यो भिक्टिम भएको देखिन्छ। किनभने त्यो बदनाम हुन्छ, आक्षेप उसैमाथि लाग्छ। तपाईँ बताइदिनुहोस् त, त्यो विगतमा प्रयोग भएको सुरक्षा संयन्त्र सुरक्षा निकाय व्यक्तिहरू त्यसबाट भएका भिक्टिम पिपुल र त्यो संयन्त्र अनि त्यसले उत्पन्न भएका प्रतिक्रिया र यो अब हुने जुन निर्वाचन छ र मधेसी मोर्चाले चालेको कदम, त्यसलाई जुन कदम भनौँ राजनीतिक कदम नै भनौँ, त्यो कदम पश्चात त्यो थपिने चुनौतीहरू के छन्, त्यो सामना चाहिँ त्यो गर्नका लागि नि हामीसँग तपाईँले भन्न त भन्नुभयो सहज ढङ्गले हामी सक्छ अर्थात् नेपाल प्रहरी अर्थात् सुरक्षा संयन्त्र त्यसका लागि काबिल छ, योग्य छ। तर घटना दुर्घटना त घटेको छ नि त, अनि त्यो त्यसलाई कसरी सामना गर्ने भन्दा पनि मिनिमाइज कसरी गर्न सकिन्छ? त्यो म अघि भने नि निर्वाचन भनेको सबैको सहभागिता हुनु पर्यो, सबैको सहभागिता अवस्थामा निर्वाचन भयो भने त्यसको दिने रिजल्ट राम्रो हुन्छ। जस्तो भर्खरै एमाले मेची काली जुन एउटा उनको कार्यक्रम सुरु गरे जसमा चाहिँ नि राजीव राजनगर त्यो नराम्रो घटना अब चारजना हुनुहार नेपालले ज्यान गुमाउनु पर्यो, हेर्नुहोस् त्यो राम्रो चिज होइन। उहाँहरूको पनि जसले आयोजना गर्नुभयो उहाँको पनि त्यो थिएन होला पक्कै पनि, कुनै नेपालीलाई मार्ने उहाँको थिएन होला। त्यस्तै जुन सुरक्षा अङ्ग त्यहाँ बसेको खटिएको छ ऊ पनि नेपालीमाथि आक्रमण गर्ने होइन, तर घटना घट्यो र सबभन्दा विडम्बना त्यत्रो घटना नेपाली चारजना हुनुहार नेपाली मारिएको छ चाहे जसको उसबाट, यो के को लागि त सबभन्दा पहिले त एउटा कार्यक्रमलाई डिस्टर्ब गर्न जाँदा वा कार्यक्रम नगर भन्दाखेरिमा यो भएको, यो त डेफिनेटली पोलिटिकल डिसिसन राम्रोसँग गरेर सुझुज भएको भए यस्ता घटना हुन्थेन। अब सुरक्षामा खटिएको फ्रन्टको काम त के हुन्छ त भने जहिले पनि सुरक्षा दिने हो, सुरक्षा दिने अवस्थामा कुनै घटना भयो भने त्यो सुरक्षालाई मा खटिएको मान्छेको जिम्मा दिएर सरकार पानीमाथिको ओभानो बन्ने सुरु गर्छ र भइ पनि विगतन त्यही भइरहेको छ। भने यसले के हुन्छ त भने अहिले त एउटा सुरक्षा अङ्गमाथि दोष लाग्ला, तर एउटा नेपाली गएको छ राष्ट्रको सम्मानमा घात पुगेको कुनै नेपाली मारिनु भनेको, भने यो अवस्था यसले त के गर्छ भने पोलिटिकल पार्टीहरूको पोलिटिकल हेड्सहरूको जुन सोच हो उनको सोचमा दिवाल पनि देखिएको छ। र म त के भन्छु भने आज नेपाली अहिले त नागरिकको हिसाबले कुनै पनि नेपाली यसरी मारिनु हुँदैन, कुनै पनि नेपाललाई अवस्था राख्नु हुँदैन भन्ने सोच पहिले पोलिटिकल पार्टीको नेताहरूको हुनु पऱ्यो। त्यो हिसाबमा जानुभएको आज अवस्था हुन्थेन, भोलि निर्वाचनको यही अवस्था हुनसक्छ, एक पक्षीय चुनाव कुनै हातमा गर्न दिन्न प्रतिकार गर्छु भनेर भन्दैछ एउटा ठुलो समूह, अर्को समूह कुनामा चुनाव गरेर देखाउँछु। एउटा कुरा के भने कुनै हालतमा भन्ने चिज यो शब्द सबले फिर्ता गर्नुपर्छ। कुनै हालतमा हेर्नुहोस् संविधान आउँदा पनि त्यही कुरा भएको थियो, कुनै हालतमा संविधान ल्याउँछु भन्दा आज के भयो, संविधान आउने त्यो बेला पनि कुरा के थियो त भने संविधान आउने बित्तिकै अब स्वर्ण युग सुरु हुन्छ भने हल्ला गरेकै हुन्छ, आज दुई वर्ष हो संविधान लागू गर्न सकिने अवस्था छैन। अब फेरि चुनाव एउटा ऊ भने कुनै हाल त चुनाव गर्छु र गर्दिनँ भन्ने कुरा द्वन्द्वमा राष्ट्र फस्यो भने हामी जाने कहिले कहाँ, त्यस कारण यो जस्तो निर्णय सबभन्दा पहिले पोलिटिकल थिङ्करहरूले पोलिटिकल पार्टीहरूले जिम्मा लिएर जिम्मा लिनुपर्छ। सुरक्षा अङ्ग त हतियार मात्रै हो, मैले उसको कारणले भयो भन्ने कुरा जानु हुँदैन, र कुनै पनि पोलिटिकल पार्टीको नेतालाई गढ सुन्नुपर्छ र कुनै पनि यसरी नेपाली यसरी अनाथमा मारेको छ भने मेरो गल्तीले भयो भने आँट गर्नु पर्ने, अहिलेसम्म कहीँ देख्नु भएको तपाईँले हेर्नुहोस् त विगत विभिन्न कालखण्ड जिम्मा पोलिटिकल दोषहरूलाई दिने अरूलाई दोष दिएर उहाँहरू ऊ गर्नुहुन्छ, तर उहाँले कुरा सोच्नुपर्छ भोलि गएर सुरक्षा अङ्ग पनि यो कुरामा सजग भयो सुरक्षा अङ्ग भने उहाँलाई गाह्रो हुन्छ। भोलि सप्तरीको घटनामा नि त्यो मधेसी मोर्चाको भनाइ के छ भने ताकि ताकि टाउकोमा हानियो लगारी लगारी हानियो भनेर भनिन्छ। त्यहाँ एमालेका नेताहरू आक्रमण भइदिएको भए जाना जान प्रहरीले त्यो गर्यो भनेर भनिन्छ। अब यस्तो बेलामा सुरक्षा संयन्त्र बज्ने कसरी बताउनुहोस् त, फेरि ह्युमन राइटको कुरा आउँछ। सुन्नुहोस् एउटा कस्तो छ भने वास्तवमा हेर विनम्र राष्ट्रको विनम्र भनौँ,
त्यही त हाम्रो पोलिटिकल नेताहरूको दिवालियापन हो, उहाँहरूको सोचको कमीले गर्दा यस्ता घटनाहरू हुन्छ। ठिक छ, प्रहरी त्यहाँ किन गएको त? सबभन्दा पहिले प्रहरी आफ्नो इन्ट्रेस्टले प्रहरी गएको त होइन, प्रहरी आफ्नो काममा गएको त होइन, भनौँ कुनै एउटा पक्ष कार्यक्रम गर्ने, अर्को पक्ष कार्यक्रम गरेर नदिने, त्यो बिचमा मेडिकलमा पुलिस गएको, पुलिसको रोल त्यति मात्रै हो र त्यहाँ घटना भयो भनेपछि द्वितीय जवाफ चाहिँ लिनु पऱ्यो नि त जिम्मेवारी त। पहिले सबभन्दा यसरी घटना भयो भनेर हामी जिम्मा लिन्छौँ भन्न सक्नु पऱ्यो नि त। अब हेर्नुहोस् तपाईँलाई भनिदिउँ जीवरामजी, यो हामी विगतलाई हेर्न सकेनौँ भने यस्ता घटना भइरहेछन् भने एउटा सोसाङलाई फसाएर सब चिज माथि जान, तर एक दिन यस्तो दिन आउला पोलिटिकल नेताहरूलाई उहाँलाई आफ्नो मुख देखाउन गाह्रो हुने अवस्था हुन्छ, उहाँलाई नसुन्ने अवस्था आउँछ। तपाईँले 63 सालको जनआन्दोलन कुरा गर्नुहोस्, म अहिले पनि यो फ्लोरबाट भन्छु 63 सालको जनआन्दोलनमा नेपाल प्रहरीको गोलीबाट एकजना नेपाली मरेको छैन, तर दोष प्रहरी लगाइएको छ। हेर्नुहोस् त्यो बेलाको घटनाहरू, एकजना पुलिसको गोलीबाट मरेको छ, नेपाल पुलिसको गोलीबाट मरेको छैन तर दोष प्रहरी लगाएको छ। र यही चिज मैले बेलायतमा एउटा कन्क्लुसन जाँदा मैले भनिदिएको छु, त्यो अवस्था यसरी पुलिसले काम गरेको भन्नु, तर भिक्टिमको पुलिस हुने उहाँलाई आनन्द भयो, पुलिसलाई जिम्मा सब नेताहरू मिल्नुहुन्छ, उहाँ पुलिसलाई जिम्मा चाहिँ। अब अहिले पनि यो घटना यत्रो नेपाली मरेको, चारजना मरेको, कहीँ छ इस्यु? कसैले कुरा इस्यु निकालेको छ? हेर्नुहोस् त चारजना नेपाली उयो सरकारले सहित घोषणा गरेर सिद्धियो, बाप यति दिन्छु भनेर सिद्धियो, त्यो नेपाली त फर्केन त। अब खोइ त कहीँ देश पोलिटिकल फोरममा कुरा डिस्कस भएको छ, पार्लियामेन्ट चलाए त्यहाँ कुरा भएको छ, एउटा नेपाली मारिनु भनेको कुरा खोइ त कहाँ चाहिँ डिस्कस भएको? किन उहाँहरूलाई मतलबै छैन कसैलाई पनि पोलिटिकल पार्टीहरूलाई, एउटा जिम्मा दिउँ सिद्धियो उहाँहरू गरिदियो होइन। अनि नेपाललाई के बनायो अहिले त भने, नेपाल भनेको त शहीद निर्माण गर्ने फ्याक्ट्री बनाएको छ अहिले। हेर्नुहोस् त अब हामी त गएको चारजना ल्याउनु सक्दैनौँ, अनि दोष पुलिसलाई दिएर हुन्छ यो अवस्था? हेर्नुहोस् न गर्दै के त सबभन्दा। तर अब समस्या कहाँनिर रह्यो भने नि, राजनीतिक रूपले समाधान भयो भने यो विषय हुँदैन थियो होला, तर गर्नै पर्छ। त्यो होइन, इलेक्सन भनेको पोलिटिकल डिसिसन हो नि, इलेक्सन सत् आखेर पोलिटिक्स डेमोक्रेसीमा चुनाव भनेको सबैले मान्नु पऱ्यो, सबैको लागि हुने हो चुनाव भनेको त होइन। वास्तवमा एक्चुली सत्ता हस्तान्तरण सही रूपबाट सहज रूपबाट गर्ने हो, जब एउटा पक्ष मान्ने त्यसलाई मनाउने के त, कहाँ छ त पोइन्ट, कसरी मनाउने पो जानुभयो त? जसरी गर्नुपर्छ जसरी गर्नुपर्छ भन्ने हिसाबमा यो जसरी भन्ने शब्दले बिगारेको हेर्नुहोस् है। तर समग्रमा अहिलेसम्मको अवस्था हेर्दा के देखिन्छ भने, जुन पक्षहरू छन् नि, एउटा सरकार पक्ष, चुनाव गराउन चाहने पक्ष र अर्को गराउन नचाहने पक्ष, अहिलेसम्मको विकास भएको घटनाक्रम हेर्दा आगामी वैशाख 31 सम्ममा त्यो सहमतिमा पुगेर एउटा सहज ढङ्गले चुनावतर्फ जाने सम्भावना कम देखिन्छ। कि चाहिँ एउटा पक्ष ब्याक हुनुपर्छ कि एउटा पक्ष साह्रै कर्नर पर्नुपर्ने यस्तो अवस्थामा मुलुकको राजनीति प्रवेश गरेको छ। त बताइदिनुहोस् त, यथास्थितिमा त्यो चुनाव भयो भने प्रथम कदाचित भनिरहेको छु है म, किनभने मानिस अहिले पनि होला र भनेर भन्छन् कि, सरकार पक्ष भनिरहेछ, अरू पक्ष पनि भनिरहेछन् होला र भनेर भन्छन्। भयो भने त्यस्तो बेलामा उत्पन्न हुने रियाक्सनहरू, त्यस बेलामा सुरक्षा संयन्त्रले अवलम्बन गर्नुपर्ने, कसरी सुरक्षा संयन्त्र परिचालित गर्नुपर्ने, एउटा त सुन्छ है, जस्तो चुनाव भयो भने भन्ने कुरा छ नि, चुनाव त होला जसरी गर्छु भने चुनाव त हो, तर चुनावको महत्त्व के हुन्छ भने, पहिले त्यो चुनाव त्यही कुरा गर्नुहुन्छ भने, राजाको शासनमा पनि नगरपालिका चुनाव भएकै हो नि त, नभए होइन। तर मेन पोलिटिकल पार्टीले भाग्ने त्यो चुनावको अस्तित्व भएन, चुनाव त भएकै हो, ब्याड भएकै हो, बट त्यही अवस्था हो भने के गर्ने त? चुनाव गर्ने बित्तिकै सबै हुन्छ भन्ने कुरा त होइन नि, जसको पार्टिसिपेसन भएन भने, जो तराईमा पार्टिसिपेसन हुन सकेन, तराईमा पोलिटिकल पार्टीले भाग लिएन भने त्यो चुनावको महत्त्व के हुन्छ त? फेरि महत्त्व केही नहुने अवस्था के हुने, र जसरी गर्छु भन्ने अवस्थाले के हुने रिजल्ट? यो कुरा सोच्नु पऱ्यो सबभन्दा पहिले त। चुनाव गर्ने बित्तिकै सबै सफल भइहाल्यो, सबै हामीले हो नि, संविधानले सबै सिद्धिन्छ भने कहाँ हो, कहाँ पुगेका छौँ हामी अझै? किनभने त्यो बेला हामीले सबलाई साथमा लिन सकिएन, अनि अहिले पनि यही अवस्था हुन्छ, चुनाव सङ्ख्या अहिले पनि छ। र अझ म त के भन्छु भने, सरकार आफै चुनाव गरेर त लागेको छ कि छैन, सत्ताधारी सरकार हो, त्यो पनि सङ्ख्याको छ, त्यो लाग्ने यो अवस्था हुन्थेन अहिलेसम्म। आज कति दिन बाँकी अब चुनावको लागि, स्थानीय चुनावको लागि भन्नुहोस् त, निर्वाचन आयोग कराएको करै छ, निर्वाचन आयोगले आज पनि सुन्दैछु कराएको छ, आचार संहिता पालन भएन, यो भएन, यो गर्नुपर्छ भनेर,
कहाँ छ त सरकार? सरकार आफै चुनाव गराउन लागेको छ कि छैन? पहिले त दुवै सङ्घको उसमा छ त सुरक्षा संयन्त्र, जो यहाँको अनुभव छ नि, यस्तो बेलामा सुरक्षा संयन्त्रको रोल कसरी परिचालित हुने बताइदिनुहोस् त। किनभने ह्युमन राइटको कुरा हुन्छ, एज अ संस्थाहरू भिक्टिम भएको जस्तो विगतदेखि यहाँले कुरा गर्नु, सुन्नुहोस् जिम्मा कोही लिँदैन, त्यही त असम्म छ कि। हेर्नुहोस्, डेमोक्रेसीमा इलेक्सन भनेको सबैको सामु हुनुपर्ने, र इलेक्सनमा पुलिसको प्रमिनेन्ट रोल हुनुपर्छ। नेपाल प्रहरीको रोल जहाँ पनि त्यही हो, जहाँ बिना हतियार बिना उसमा बसेको हुन्छ। तर यहाँ निर्वाचनको आर्मी परिचालन गरेर चुनाव गराउने भन्ने कुरा आइरहेछ, भने आर्मीलाई फ्रन्टमा ल्याएर इलेक्सन गराउँदा यसको इन्टरनेसनल ऊ के पर्छ? सबभन्दा पहिले यो सोच्नु पर्यो। आर्मीलाई अगाडि ल्याएर चुनाव गराउने हो, आर्मीको लिडरसिपमा चुनाव गराउने, आर्मी परिचालन गरेर चुनाव गराउँछ भन्ने कुरा आएको छ। यसले डेमोक्रेसीमा वा ह्युमन राइट्सलाई के असर गर्छ र एक्चुअल ट्रु इलेक्सनको महत्त्व के रहन्छ? बन्दुक आर्मी भने चाहिँ बन्दुक गाडी आउने हो, होइन? हतियार गरेर राखेर गरेर चुनावको अथेन्टिकेसन के हुने भने आफै ऊ छ। र अर्को दोस्रो कुरा के छ त भने, जहिले पनि पोलिटिकल लिडर्सलाई के छ त भने, जब समस्या आउनु चार पाँचजना मिल्ने भए नेताहरू दोष एउटालाई लगाइदियो, यसको दोष हो भन्यो, आय गठन गरे जस्तो गर्यो, जसलाई फसाउँछ फसायो, जसलाई बचाउँछ बचाइदियो, सिद्धियो। फेरि हामी नेपाली जनता बानी के छ भने, हामी असाध्यै छिटो बिर्सिन्छ। हिजो मलाई के भयो त्यो बिर्सिसक्यो सबैले, अनि फेरि नयाँ कुरा सोध्न थाल्छौँ हामीले। र यो चिजले गर्दा पनि नेताहरू जहिले पनि प्लस पोइन्टमा भइरहेको कुरा, नत्र भए हेर्नुहोस् हाम्रा नेताहरू, विभिन्न पार्टी नेताहरूले विगतमा उहाँले गर्नुभएको क्रियाकलाप, उहाँले बोल्नुभएको भाषाहरू मात्रै तपाईँले फाइल पढेर हेर्नुहोस् त, कहाँ के कुरा गर्नुहुन्छ उहाँहरू। जस्तो राष्ट्रियताका लागि ठुला कुरा गर्नुभएको छ, जो अहिले ठुला कुरा गर्यो त्यही पार्टी फ्र्याक्सन भएको महाकाली सन्धि भयो कि, त्यो कहाँ छ त्यो शब्दहरू हेर्नुहोस् हगि। अब निर्वाचन हुन्छ, निर्वाचन जनतालाई हराइदिन्छन् नेतालाई, त्यही नेता फेरि पावरमा आएर त्यही नेता फेरि सत्तामा आउँछन्, पनि कसैलाई काहीँ गर्स भएन। अब एकचोटि जनताले मलाई हराइसकेपछि त म एटलिस्ट चार वर्ष सत्तामा जान हुन्न भने सोच नेताले बनाउनु पर्छ, त्यो गर्स भयो त। तर जसरी म माथि जानै पर्छ भन्ने छ, पनि यो चिजले गर्दा नै यो विकृतिहरू समस्या राजनीतिक नेतृत्व एकदमै। अनि त्यसपछि दोष त कसलाई भने, जो अघिल्लो फ्रन्टमा पुलिसलाई जिम्मा त्यो पुलिसले के गर्ने विचार? उसले भोलि त्यो अस्तिको घटनामा जुन अहिले एउटा पक्षले चाहिँ हामीलाई मार्न खोजिया थियो भन्ने आक्षेप लगाइरहनु भएको छ, त्यो साँच्चीकै घटना भए पुलिसको रोल के हुन्थ्यो? पुलिस केही नगरे हामी होइन, नगरिदिए पुलिसको रोल के हुन्थ्यो फेरि? अनि दोष त लाउनु त सहिले हो, तर सबभन्दा गर्स के हुनु पर्थ्यो भने, त्यो घटनामा सरकारले, सरकार चलाउने नेताहरूले प्लस जसले कार्यक्रम उहाँले जिम्मा लिनुपर्छ, हाम्रो यहाँ सुझु कम भावना उहाँले लिनुपर्छ, त्यसमा कसको कम कसको बढी फरक होला। त्यसमा कुनै इन्डिभिजुअल पुलिसले आफ्नो नियतले काम गरेको छ भने अनि उसलाई कार्य गर्नुपर्छ, त्यो उसको दोष हो भने निकाल्नु, इन्डिभिजुअल दोष हुनुपर्छ, विवेक उसले विवेक त्यो हो सिस्टम भने। तर अन्ततोगत्वा 2074 माघ 7 तिनैवटा निर्वाचन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ, सरकार त्यो चुनाव गराउन बाध्य छ। विकास भएको राजनीतिक घटनाक्रम हेर्दा आन्तरिक होस् या बाह्य विविध जे जे कारणले भएको होस्, त्यो सहमति हुने छाड देखिया छैन। यसको अर्थ मुलुक कुनै न कुनै ढङ्गले चुनावमा जानै पर्छ र सुरक्षा संयन्त्रको प्रयोग अपरिहार्य देखिन्छ। यस्तो बेलामा त फेरि टसल हुने भयो नि त। अब यहाँले सहज ढङ्गले भन्नुभयो, सुरक्षा संयन्त्र त्यसका लागि काबिल छ, योग्य छ, सक्षम छ, सक्छ, त्यो भन्नु पनि पर्छ तपाईँहरू जस्तो गर्न सक्छ त हो। तर हेर्नुहोस् त, एमालेको त्यो मेचीकाली अभियानको क्रममा सुनिए अनुसार 1400 भन्दा बढी सुरक्षा संयन्त्र प्रयोग भएको छ एमालेको सुरक्षाका लागि, त्यसका बावजुद पनि त्यत्रो दुर्घटना हट्यो। पश्चिममा पनि झन्डै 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 हुन हुन खोजिसकेका थियो, अनि यो टसलको बिचमा यसले उत्पन्न हुने भोलिका दिनका प्रतिक्रियाहरू के हुन सक्ला? हेर्नु, अब सबभन्दा पहिले त संविधान कुरा गर्नुभयो, डेफिनेटली संविधान भनेको नेपालीको भाग्य बनाउने कुरा हो। तर संविधानको कार्यान्वयनको
लाई टोड कोले गरेको छ भने सबै सत्ताधारीले गर्छ जहिले पनि यही अहिलेको वर्तमान संविधानको पनि हेर्नु संविधान धारा त लागू भए कति कुरा त आए पनि यतिजना मन्त्री हुनुपर्छ भन्ने हो त्यो पनि काटियो अब केही चिज त्यहाँकै लागू हुनु त नेपालमा के छ त भने सबभन्दा विडम्बना भन्नुहोस् संविधान ऐन कानुनले राष्ट्र चल्छ डेमोक्रेसी बच्छ लोकतन्त्र बच्नु तर हामी कहाँ संविधान ऐन कानुनलाई चाहिँ हाम्रा नेताहरूको आफ्नो तजबिजी अधिकार जस्तो यो परिपत्रहरू निकालेर त्यसले काटिदिनुहुन्छ संविधान यो भए पनि फेरि दुई वर्ष बढाउने अर्को पहिलो संविधान सभाकोषमा हेर्नुभएकै हो नि थियो नि त्यो बेला पनि थियो नि नभए के उहाँलाई थाहा छ यो कुरा हामी बढाउन सक्छौँ उहाँ चारजना मिल्यो सबै चिज हो उहाँ चारजना भने राष्ट्रिय उहाँहरू मात्रै हो भन्ने छ उहाँहरूलाई किन हामीले पनि त्यो त्यही हो भन्दैछौँ किनभने यो माघ फलाउनुसम्म चुनाव हुनुपर्छ भइसक्नुपर्छ भन्ने कुरा हो संविधान संविधान पालन गर्ने हो भने संविधान पालन कहाँ भएको छ त संविधानको अवहेलना कसले गरेको छ भने सत्ताधारीले गर्नु हामीले गरेको छैन नेपाल नागरिकले गरेको छैन नेपाली नागरिकले संविधान मानेको छ तर कसले संविधान ब्रेक गर्ने उहाँहरू यही मे तपाईँले भनौँ यही उसमा हँ हामी जनताका छोरा हौँ जनताका ऊ हौँ भनेर जाने जुन उसले 1400 पुलिस किन चाहियो नलिएर हिँड्नु हुन्थ्यो नि त उहाँहरू हामी एक्लै जानु सक्छु भन्नु पऱ्यो नि त त्यहाँ घटना भइसक्यो भने पुलिसलाई जिम्मा दिनुपर्ने अवस्था किन आयो जस्तो त्यही उसमा पनि नेपालगञ्ज माथि पनि एक दुईवटा घटना हुन लगाइसकेको घटनाहरू थिए बचाइयो कुरा दोस्रो होला भनेको त आफ्टर सबैलाई यही सुरक्षा चाहिने हुन्छ अनि यही सुरक्षा दोष दाने काम हुन्छ र हामी के छौँ त भने हामी कर्मचारी हौँ भन्ने हिसाबले सुरक्षा लागेको तर सुरक्षा अङ्गले के सोच्नुपर्छ भने सुरक्षा अङ्गले पनि अब के सोच्नुपर्छ भने हामी कर्मचारी मात्रै होइनौँ यो राष्ट्रको नागरिक हौँ राष्ट्रप्रति हाम्रो जिम्मेवारी जनताप्रति जिम्मेवारी छ हाम्रो त्यो सोच्ने अवस्था आउँछ सुरक्षा अङ्गले सोच्नुपर्छ अब त्यो सोच्ने अवस्थामा सुरक्षा अङ्गको नेतृत्व पङ्क्ति छ र भने सुन्नुहोस् त चेन अफ कमान्डको कुरा आउन थाल्यो उल्लङ्घनको कुरा आउन थाल्यो हरेक चिज समयले बनाउने हो हेर्नुहोस् है म त भन्छु निश्चय पनि हामी कहाँ यो कमजोरी छ सुरक्षा अङ्ग हामी कहाँ पनि के सुरक्षाहरूमा के छ भने कर्मचारीको हावी के छ भने म जसरी पनि माथि जानुपर्छ म जसरी ठुलो मान्छे हुनुपर्छ भन्ने कर्मचारीको सोच छ कर्मचारीले पनि यो सोच यदि राष्ट्र बनाउने हो भने यो सोच सबभन्दा पहिले हटाउनुपर्छ म जसरी पनि हुनुपर्छ भन्दा पनि म सही तरिका हुन्छु भन्ने कुरा जानुपर्छ र त्यसरी निस्किने लिडरसिप कर्मचारीहरूमा आयो नट ओन्ली पुलिस सबै कर्मचारीमा त्यो कुरा आयो भने नेताहरूले यसरी जे मन लाग्यो त्यही गर्ने टिटी गर्ने अवस्थाहरू आउँदैन तपाईँलाई सानो एउटा कुरा भन्नु म लिडरसिप कर्मचारीलाई कुनै पनि तहको चाहे पुलिस आर्मी निजामी सबैको के हुन्छ भने जाहिर खाइसे म उच्च पदमा पुगौँ भन्ने ध्यान सबैको हुन्छ सबैले त्यो कुरा सोचेको हुन्छ सोच्नुपर्छ पनि तर जसरी पनि म हुनुपर्छ भने जुन अहिलेको सोच छ यो सोचले हामी बिग्रियौँ त्यो सोच कटाएर म सिस्टममा आउँछु म सिस्टम अनुसार हुन्छु नभएर म पद लिन्न तर राष्ट्र राष्ट्रियता वा संविधान यो सिस्टमलाई बिगार्न दिन्न मेरो संस्थामा बसुन्जेल भन्ने कुरा सोच त्यो लिडरसिपहरूमा आयो भने ऊ तपाईँ भए अहिले जस्तो यी चेन अफ कमान्ड ब्रेक हुने नेताहरूले जे मन लगाए त्यही खेलाउन पाउने खल्तीबाट निकालेर यो मान्छे संविधानमा आउनुपर्छ संवैधानिक प्रमुखहरू हुनुपर्छ भने दिने यी कुराहरू मेटिन्छन् यी सबै के त भने डेफिनेटली हाम्रो पनि दोष हो हामी जसरी हुनुपर्छ भनेपछि उहाँहरूको खल्तीमा हाम्रो नाम गयो त्यो खल्तीबाट नाम निकालेर दिनुभयो पास भयो अनि जो आए पनि फेरि नेपालले के समान ठुलो मान्छे जो जित्यो ऊ सिकन्दर हेर्नुहोस् अब त्यही हेर्नुहोस् न यही चिज हो आखिरमा अस्ति मात्रै राजदूतहरूको नामहरू आए बाहिर प्रशस्त आएछ खल् नेताहरूले खल्तीबाट निकाल्नु यो मेरो मान्छे भन्नुभयो हालिदिनु हेर्नुहोस् सिद्धो फेरि पछि भोलि विरोध फेरि निकाल्नु भयो फेरि अर्को करायो फेरि हालिदियो भने संविधान जस्तो एउटा राजदूत भएर नेपालको प्रतिनिधि भएर बाहिर जाने ठाउँको यस्तो हालत छ देशको भने तर त्यो हुने मान्छेले पनि त्यो कुरा सोचेको भए म यसरी हुन्न भनेर सोचे त्यो खल्तीबाट निकाल्ने आँट उहाँहरूको हुन्थेन है अब निर्वाचन आएको भर्खरै दुई तिन महिना कति भयो प्रत्येक पार्टीका व्यक्तिबाट नाम आयो जाने बित्तिकै उहाँहरूको निष्पक्षको चुनाव गर्छु भन्नुहुन्छ एउटा पार्टीको नामबाट गाम निष्पक्ष चुनाव कसरी गर्न सक्छ गर्ने अवस्थै हुँदैन भने एउटा कुरा के त भने यसमा हाम्रो पनि दोष छ मेरो भने हामी जो जान्छौँ हाम्रो पनि दोष यदि म साँच्चैको जग्गामा जान्छु भने मैले पनि केही सोच्नु पऱ्यो भने म त्यसरी जान्न मेरो क्रेडिबिलिटी मेरो आफ्नो उसमा लगाएर जान्छु भन्ने सोच भयो भने यी अवस्था आउँथ्यो हामीलाई पनि त्यो ठाउँमा जानलाई जसरी पनि लगोस् नेताले भन्नेमा छ उहाँहरूले खेल्न पाउने खेलाउन पाएको छ यी अवस्थाले गर्दा तर अबको समय यही जस्ता गयो भने राष्ट्र
लाई धेरै नराम्रो अवस्था धकल्दै नेपाल आमा धकल्दैछौँ। त्यसले कर्मचारीले पनि अब के सोच्नुपर्छ भने म जनताप्रति पनि उत्तरदायी छु, यो नेपालको माटोको धर्म मेरो के हो त्यो सोचेर अगाडि बढ्ने कर्मचारी भयो भने उहाँले जे खेलाए त्यो खेल्ने अवस्था हुँदैन, तर यो समयले बनाउँछ निश्चय हेर्नुहोस् एक दिन अवस्था आउँछ भने। यो नेपाल प्रहरी खास गरी प्रहरीको सवालमा सशस्त्रको पनि कतिपय मानिस कुरा गर्छन्, अरू सुरक्षा सम्बन्धीको त्यति कुरा गरिँदैन। त्यो बताइदिनुहोस् त यो के भएको, अब नेपाल सरकारले एकजना आइजिपी नियुक्त गर्यो तर त्यो अब यसरी लड्केर बस्यो कि त्यो सर्वोच्च अदालतले अब के गर्ला भनेर लामो समयदेखि बसेको छ। यो परिस्थिति सिर्जना हुनुको दोषी को र यो के को उपज हो? यो यसको दोषी भनेर सोध्नुहुन्छ भने सबभन्दा पहिले यसको दोष सरकार चलाउने नेताहरूले लिनुपर्छ जिम्मा, गृह मन्त्रालय जिम्मा लिनुपर्छ सबभन्दा पहिलो। दोस्रो पुलिस हामी आफूले पनि लिनुपर्ने हुन्छ, दोस्रो हामी कहाँ आउँछ किनभने नेपाल सरकारलाई थाहा छ फागुन 3 गतेपछि आइजिपी यो रिटायर हुँदैछ र हाम्रो सिस्टम के थियो, एक महिना अगाडि बनाउनु पर्ने थियो, एक महिना अगाडि सरकारले बनाएको व्यवस्था आउँथेन, त्यो भएन। हेर्नुहोस् उहाँले आफ्नो खल्तीमा खेलाउँदै जानुभयो, विभिन्न खेल खेल्दै खेलाउँदै खेलाउँदै लास्टमा निकालिदिनु एउटा नाम है। दोस्रो हाम्रो तर्फबाट पनि के हो त भने हामी आफू बन्दलाई जे पनि गर्छौँ भन्ने कुरा गइयो, सबैजना सब ठाउँमा जान थालियो, अहिले अर्कोलाई एउटा दोष लाएर भएन, म जसरी बन्नुपर्छ भन्ने कुरामा विभिन्न किसिमका नेटवर्क परिचालन भए, ती कारणले अवस्था भएको। यदि हामी पनि हुने मान्छेहरू पनि त्यो चाहिँ म जान्न भन्न अडि लिएको भए उहाँले खेल्ने अवस्था हुन्थ्यो नि, एक महिना अगाडि हुन्थ्यो होला। भने यसको लागि दोषी सरकार त लिनु पर्यो पर्यो, प्लस हामीले पनि लिनुपर्छ। अब रह्यो कुरा त्यसपछि बोल्यो सरकारले बनाए जो बनाए सिद्धियो, अदालतमा गयो कचो राइट होला दियो अदालत, तर अदालतले निर्णय गर्नुपर्थ्यो किनभने अदालतको भित्र पर्ने हो भने उसले निर्णय तुरन्त गयो, किनभने यो त भोलि राष्ट्रको सुरक्षाको ऊ छ। र साधारण नियममा पनि के हो त भने जस्टिस डिले हो भने देयर इज नो जस्टिस, एक एक महिनासम्म रोकिदिने कुरा हुन्छ र भने। हेर्नुहोस् अहिले पुलिसकै इस्युमा दुई दुई तिनवटा इस्यु सर्वोच्चमा अहिले विचारा दिन्छ, जबकि सबै छ नि त आखिर सर्वोच्च अदालतले निर्णय गर्ने पनि संविधान र कानुन हेरेर होला नि त, प्रहरी ऐनै हेरेर गर्ने हो, अर्थ केही छैन होला नि, त्यहाँ त छ त ऐन त, त्यसलाई किन उयो गर्नु पऱ्यो? एउटा यो छ आइजी बनाउने के यत्रो अझै रोकिएको छ, अर्को डाफर केस हो तुरन्त राष्ट्र बन्दा हुने केस त्यो पनि त्यत्तिकै राखिदिया, मैले खालि खेलाउने काम भइरहेको छ। मैले यो राष्ट्रलाई कसरी बचाउँ, राष्ट्रलाई कसरी गरौँ भन्ने सोच कसो भएन कि काहीँ पनि यो चिज भन्यो। अहिले कस्तो भयो देश भन्ने साँच्चै भनिदियो भने लथालिङ्ग देशको भताबुङ्ग चाला जसै सबसे खाला भन्ने अवस्था हो, यसरी राष्ट्रलाई चलाइयो हरेक क्षेत्रमा गयो। नत्र भए त न्यायालय भनेको सबैले मान्ने संस्था, सबैले मान्नुपर्छ न्यायालय भन्यो, त्यहाँ यस्तो अवस्थामा भइरहेछ, तिनै त्यहाँको नियुक्ति पनि सुनिहाल्नु भएको थियो, विभिन्न किसिम आएको छ, पनि हरेक क्षेत्रलाई फेलोर गर्ने अवस्थामा गइरहेछ। कसले गरेको छ, कसले जिम्मा लिने हो, कसरी गएको छ त उहाँले जान्ने कुरा होला, तर अहिले नागरिकको हिसाबले मैले सोच्दाखेरि हामी सन्तुष्ट हुने अवस्थाहरू कहीँ पनि छैन, कुनै क्षेत्रमा छैन, कसरी जान्छ? यो सँगै एज अ त्यो प्रहरी सङ्गठनमा यसको प्रतिक्रिया त्यो तल्लो तहको त्यो सिपाहीसम्ममा यसको प्रतिक्रिया के हुन्छ? सिपाही त्यो सिपाहीले नटेर्ने हुन्छन्, अब सिपाहीले किन टेर्ने? अब हेर्नुहोस् है, एउटा प्रहरीमा आवश्यक हुने भयो, अब भोलि अदालत जे निर्णय गरे पनि दुईवटा चिज आउने भयो, एउटालाई भयो भने फलानले बनायो भन्ने होला, अर्को भयो भने अदालतले बनाएको भन्ने हो, भने उसको क्यालिबरले बनेको भन्ने कुरा नआउने बित्तिकै त किन मान्ने? के हुन्छ भने अनुशासन भनेको ज्यादै सिन्सिटिभ चिज हो, अनुशासनलाई कहीँ पनि सानो कुरामा ब्रेक भयो भने त्यो झन् ठुलो घटनाहरू हुन्छ। अनुशासन भनेको स्वयं अनुसार हुने चिज हो, त्यो खालि डन्डाको भरमा तर्सेर पनि त अनुशासन राख्ने होइन, प्रत्येक लेयरमा आफ्नो चिज मेरो जिम्मेवारी यो म यो हुँ भन्ने कुरा सोच्थ्यो, सबैले मेन्टेन गर्यो भने मात्रै अनुशासन मेन्टेन भएर जाने। आज जुन प्रहरी विगत केही वर्ष चेन अफ कमान्ड टुटेका कुराहरू आएछन्, अनुशासनका ऊ विकृतिहरू आएको कुरा छन् भने यी सबै चेन अफ कमान्ड टुटेको अनुशासन फुटेकै अवस्थाहरू हो, त्यो त अनुशासन भने त माथिबाट तलबाट माथिबाट हुनुपर्छ, त्यो माथि अवस्था भएर गयो माथिप्रति नै एक आफू विश्वास नहुने अवस्था आयो भने तल के हुन्छ? अनि भिडतन्त्र भयो भने हतियार वा पुलिस भिडमा गयो भने के अवस्था हुन्छ? अनि जसले जे मनला आफूले त्यही गर्ने हो, कसरी बचाउनु? तपाईँले बडा सही भन्नुभयो जुन ढङ्गले तपाईँले व्याख्या गरिदिनु भएको छ, के त यो ठेगिँदैन किनभने हाम्रो जो पोलिटिकल लिडर छ नि
अब लामो समयदेखि यो काम गरिराछ नेतृत्वमा हावी छ सुध्रेको पनि देखिँदैन झन्झन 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 बिग्रिँदै गइरहेको छ सुरक्षा संयन्त्र एउटा संगठित संयन्त्रहरूलाई पनि यसरी लथालिङ्ग पार्ने प्रयत्न भएको भन्ने अर्थ लाग्छ नतिजाले त्यो देखाउँछ के हुन्छ त बताउनुहोस् त अब नसुध्ने भने त काहीँ पनि रुम नसुध्ने रुम त सुध्रिन्छ तर सुधार्ने कसरी भन्ने कुरा जान्नु पऱ्यो त्यसको लागि सबैको त्यागको आवश्यक पऱ्यो जस्तो सुन्नुहोस् है तपाईँ हामी युरोपतिर वातिरको पोलिटिकल लिडर्सहरूको हेर्नु त एकचोटि कुनै पनि लिडरसिपमा आइसकेर उसले आफ्नो जिम्मा निर्वाह गरिसकेपछि फेरि सेकेन्ड कहिले फर्केर अर्कोलाई चान्स दिए हुन्छ अर्कोले लिन्छ लिडरसिप जहिले पनि हामी कहाँ के छ भने एउटै नेता दस उनी टेस्टेड भइसक्यो असफल भइसके फेरि फर्किया छ उसलाई मात्रै हामी मानिरहेछौँ ऊ मात्रै छ भने उसको सोच के हुन्छ त्यो पुरानो सोच मात्रै हुन्छ त्यस कारण सबभन्दा पहिले एउटा कुरा के बन्नु पर्यो एकचोटि टेस्टेड भइसकेका मान्छेलाई माइनस गरेर अरू नयाँ जेनेरेसन पोलिटिकल पार्टीमा जान थाल्यो लिडरसिपमा जान थाल्यो त्यसले लिन थाल्यो भने चेन्ज हुन्छ होइन त्यो पुरानै मान्छे आइरह त्यो पुरानै मान्छे घुमिरह म्युजिकल चेयर हो भने त राम्रो होइन झन् नराम्रो मात्रै हुन्छ त्यो गर्ने को त त्यसलाई चेन्ज गर्ने को त भनेको पोलिटिकल पार्टीका उनकै भित्रको मान्छेहरू तपाईँ मैले गएर त ठिक छ मैले भोट हाल्न एउटा कसैलाई हराउँला जिताउँला तर जितेर गएको मान्छेभित्र पनि राम्रो मान्छे छान् त उहाँहरू काम हो नि त होइन र जनताको रोल त त्यसमा केही हुँदैन जनताले त खालि ल यसले रद्दी गरे यसलाई चाहिँ भोट यसरी हराउँ भन्ने मात्रै हो अरू त हामीसँग केही अधिकार छैन त भित्र चेन्ज हुनुपर्छ भने त उहाँहरूको सोच हो तर त्यो सोचमा उहाँहरूले मान्न चाहनुहुन्न कोही पनि म बाहेक कोही छैन भन्नुहुन्छ त्यो अवस्थाले कसरी राष्ट्र बन्ने हो कसरी हाम्रो नयाँ सोच आउने भयो हरेक चिज लम्पसार बाँध्ने देश कसरी चल्छ त भने तपाईँको अनुभवले के देखाउँछ म कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेँ कि जुन खालको हामी कहाँ थ्रेटहरू छन् अनेकौँ चुनौतीहरूको सामना गर्नु परेको छ भनेर भनिन्छ एकातर्फ पोलिटिकल लिडरसिपको यो लेभल छ अर्कोतर्फ सुरक्षा संयन्त्रका कमान्डरहरू नै त्यो ढङ्गले लम्पसार एज अ काहीँ न काहीँ दौडने फाइल लिने दौडने चाकडी यस्तोतर्फ उन्मुख छ अनि हाम्रो गृह सुरक्षामा पनि म्याक्सिमम् च्यालेन्जहरू छ त्यसका लागि साधन र स्रोतका बारेमा पनि मानिसहरू कुरा गर्छन् यो स्थितिलाई निपट्नका लागि तपाईँले बेहोरेका विगतका अलिकति च्यालेन्जहरू बताइदिनुहोस् त त्यो समस्या त लास्टमा गएर हेर्नु कुनै पनि डिसिसन पोलिटिकल डिसिसनहरू हो उहाँहरूको सही रूपमा डिसिसन गर्न नसक्दा उहाँले सही कुरामा उ गर्न नसक्दाको विकृतिहरू आउने हो यो अवस्था निश्चय पनि हो र दोस्रो जुन यी एउटै कुरा हामीलाई जुन हामी भनेको पशुपतिनाथले बचाएको देश प्लस नेपाली नागरिक नेपाली जनताहरू ज्यादै संयमी छन् ज्यादै शान्त छ ज्यादै सुशोषित छ त्यो कारणले हामी बचेका हौँ यदि नेपाली जनता पनि त्यो हालतमा आम जनता त्यो अवस्थामा जुन अहिले हाम्रा पोलिटिकल लिडर्सले देखाइरहेका नाङ्गा नाचहरू छन् जुन किसिमका भएका विकृतिहरू छ नेपाली जनता पनि सबै त्यसमा हिँड्न थाल्यो भने त यो अवस्था हुन्थेन त्यो देश झन् भए भए हुन्थ्यो एउटै राम्रो प्लस पोइन्ट भनेको के भने नेपाली जनता चाँडै संयमी हुने विगतलाई चाँडै बिर्सिने र एउटा हामी हाम्रो जुन बाई बर्थ गुण भनौँ हामी शान्तिप्रिय भएको कारणले हामी बचेका हौँ यदि त्यो पनि नहुने भए हामी कहाँ पुग्थ्यौँ होला अरू देशको इतिहास हेर्नुहोस् त त्यो चिज हो तर यसलाई क्यास कसरी गर्ने भन्ने कुरामा हाम्रो नेताहरूले प्लस पोइन्टमा होइन नेगेटिभ रूपमा खेलाइदिनु भयो उहाँहरूले जनता बिर्सिहाल्छन् जे पनि गरे हुन्छ एकछिनपछि सब बिर्सिन्छ हामीले जे पनि त्यही हो कुरा लाग्दैनौँ पूर्वीय नम्र हाम्रो पूर्वीय संस्कृतिको काहीँ न काहीँ लाभ त्यो पक्षलाई प्राप्त भइरहेछ है नकारात्मक उनीहरूले लाभको रूपमा त्यसलाई तर यो राम्रो होइन उहाँहरूले कुरा बुझ्नुपर्छ भोलि सत्ता सधैँ कसैको बस्दैन समय सबैलाई साँचो हुँदैन र यो चिज उहाँले सोच्नु भयो भने चाहिँ नि सही हुन् त्यो नसोच्नेहरू म सधैँ यत्तिकै हुन्छु भनेर सोच्नु थाल्नुभयो भने एक दिन खाड्न सबै पर्छ हेर्नुहोस् न नेपालमा यत्रो वर्ष हामी डेमोक्रासी चलाइसक्यो उसमा अहिलेसम्म नाम भने यसले चाहिँ नि देशको लागि केही गरेको थियो भने कतिजना मान्छे उहाँलाई गर्नुहुन्छ हेर्नुहोस् त कारण के त भने उनले गर्दा विगतका घटनाले गर्दा उनीहरू हुन नसक्या त हो नि नाम लिन सक्या त हो के त तपाईँ चाहिँ के देख्नुहुन्छ त तपाईँ सुध्रने सम्भावना पनि कतै किनभने तपाईँ पोलिटिकल्ली पनि काहीँ न काहीँबाट एनालाइसिस गर्नुहुन्छ कि त्यो सम्भावना देख्नुहुन्छ सुध्रिनु पर्छ भन्ने मान्छे म सुध्रिनु पर्छ
म जहिले पोजिटिभ थिङ्किङ गर्ने मान्छे हो म है म कहिले पनि निरुत्साहित भएन भाइ जहिले पनि म पोजिटिभ थिङ्क हुन्छ हुनुपर्छ भन्ने हो तर त्यसलाई कसरी ल्याउने भने त आखिरमा डिसिसन गर्ने त स्वयं आफूले आफूलाई डिसिसन गर्नुपर्छ नेताहरूले अब उहाँहरू समय आइसकेको छ कि मैले यसो गरेँ मेरो कमजोरी अस्ति एउटा मैले इन्टरभ्यू हेरेको थिएँ सुजातजीको एउटा रोग लागेको थिएँ कहाँ दिनुभएको थिएँ म यो सत्ता के रहन्छ ऊ के रहन्छ मैले के गरेँ हो त्यो चिज बल्ल उहाँलाई आज तपाईँले खास अनि यस्तो चिजहरू सबले सोच्न थाल्नु गरे विकृतिहरू मैले पुरानोमा के गल्ती गरेँ भनेर सोच्यो भने यो अवस्था आउँदैन यहाँ त मैले भने नि यति छिटो बिर्सिनु आफूले गरे विगत सबै बिर्सिनुहुन्छ उहाँहरू अन्त अहिले अला दोष लाउनु खुब सहिलो छ र हामी त म त भनौँ च्यालेन्ज गर्छु र हामीले मैले गरेको मेरो कुरा मैले गरेका काम कारवाहीमा कुनै पनि चिजहरू तैँले यसमा यो गल्ती गरेको थिइस् भनेर कसैले भन्छ त्यो डिफेन्ड गर्न म तयार हुन्छु हामी त लाउँ पारदर्शी त्यो पारदर्शी आउँ गरौँ के चिज भएको थियो गहुँ कहीँ कमजोरी भएको थियो गल्ती त्यही किसिमबाट जाने नजान्न होला तर जानेर गल्ती गरेको छ कसैलाई बिगार्ने गल्ती भएको छ वा राष्ट्रलाई घात हुने काम गरेको छ आफ्नो व्यक्ति फाइदा हुने काम गरेको छ भने त्यसलाई त गल्ती स्वीकार्ने आँट त गर्नु पऱ्यो नि जबसम्म यी चिज आउँदैन चेन्ज हुन सक्दैन हस् तपाईँसँग केही विषय अरू पनि कुरा हुनसक्थ्यो तर समयले साथ दिएन कार्यक्रममा आइदिनु धन्यवाद है ल धन्यवाद यत्रो मौका दिनुभयो तपाईँको पपुलर टिभीबाट र म आम दर्शक महानुभावहरूमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु मेरो कुरा सुनिदिनुभयो र वास्तवमा यो राष्ट्र बनाउने हामी सबैले हो हामी आफै आफ्नो मेरो कमजोरी के हो र म कसरी सोच्यौँ भने एक दिन राष्ट्र बन्छ यो सुन्दर शान्त नेपाल हो यसलाई बनाउनु पर्छ हामी सबैले त्यही मेरो आफ्नो अन्तिम पनि त्यही नै हो हस् आदरणीय दर्शक बहिन्द उहाँ त्यो राजेन्द्र बहादुर सिंह पूर्व नेपाल प्रहरीका पूर्व एआइजिपी म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार